नमस्कार अनि हार्दिक स्वागत चाहन्छु यतिखेर राज्य टेलिभिजन र कार्यक्रम लोक चौतारीको लोक चौतारीलाई चाहिँ कुरेर बस्नुभएका छौँ र लोकसाङ्गीतिक मनहरूमा लोकसाङ्गीतिक बुटोहरूमा म कार्यक्रम प्रस्तुता दीपक दरलाई म गएर तपाईँको स्वागतमा चाहिँ उपस्थित भइसकेँ र यति बेला तपाईँ हामी सबैलाई साथ दिनुको निम्ति विशेष गरी एमसिआरबाट क्यामेराबाट मिठो स्वागत रहने सबको 11 बजीसम्म हाम्रो पिबी सुमै मगर र घनश्याम सुबेदीको र कार्यक्रम लोक चौतारी तपाईँसँग हरेक दिन आउँछ हरेक बिहान 10 देखि 11 बजीमा आउने कार्यक्रम हो हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्छौँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँसँग तपाईँमा गीत गाउने कला छ प्रतिभा छ भने तपाईँको गीत सङ्गीतहरू तपाईँको आवाजहरू पनि हामी सुन्ने गर्छौँ र आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिनको निम्ति हामी तपाईँको साथमा चाहिँ उपस्थित छौँ विशेष गरी उकाली ओह्राली भन्ज्याङ चौतारी गाउँ बेसी गर्दा घन्किने रन्किने तिनी गीत सङ्गीतसँगै तिनी खोइजोडे मजुरा बाँसुरी र डमरीको तालमा रन्किने तिनी गीत सङ्गीतसँगै हामी रमाइलो गर्नुको खातिर तपाईँको स्वादमा चाहिँ कार्यक्रम लोक चौतारी लिएर चाहिँ उपस्थित भइसकेका छौँ। मलाई विश्वास छ तपाईँलाई अब करिब 11 बजीसम्म कार्यक्रम हेर्नुहुनेछ र सकेसम्म प्रत्यक्ष रूपमा चाहिँ सहभागी पनि बन्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। आज कार्यक्रम शुभारम्भ गर्दै गर्दा साथीको आगमन भइसकेको छ, हामी स्वागत गर्छौँ। हेलो, नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो? हेलो, मैले नमस्ते भने हजुरले झोर्ले झोर्ले भन्नुभयो भने नमस्ते भनिसकेको छु। त्यही त तपाईँको आवाज अलिक सानो आइरहेको छ त्यही भएर है। हजुर, तपाईँ बोल्नुभयो सर्लाईबाट हो? हजुर, सर्लाईबाट उपासना घिसिङ। हजुर हजुर, तामाङ घिसिङ हजुर होइन र? तामाङ घिसिङ हो, अरू त छैन घिसिङ भन्ने जात होइन। हजुर, तामाङले त पर्छ नि। ल ठिक छ ठिक छ, अनि के छ त सर्लाई जिल्लाको खबर? त्यही त भने अब तर चाहिँ गर्मी अब सहनै पर्यो, प्रकृति दिएको कुरा प्रकृति भन्दा माथि जान सकिएन होइन। जाडो मन पर्यो भनेर जाडो मात्रै पनि अब लोक चौतारी हेरेपछि झन् हराभरा हुन्छ, हेर्नुहोस् मन खुसी हुन्छ हो नि त होइन। सुरुमै आउनुभयो आज? त्यही त भने खुसी लाग्छ, जे होस् सम्झिनुहुन्छ। यहाँले मिठो गीत गाउने पनि मान्छे हो मलाई थाहा छ, सुनाउनु पर्छ आज त्रिवेणी बाका। ल सुनौ, त्रिवेणी बाका मिल्छ नि त? मजाले मजाले लोकगीतै हो नि त। मोरङ बेलबारी जापा चराली तिरपा मोड बजार, मोरङ बेलबारी झापा चराली तिरता मोड बजार, सुनी रहँदै तिम्रो बोली उस्तै छ नजारा, सुनी रहँदै तिम्रो बोली उस्तै छ नजारा, गणेशोक हुँदै काबेनी जराउ सबले जुन्चै पारी, गणेशोक हुँदै काबेनी जराउ सबले जुन्चै पारी, इलामको कन्याम फिकल घुमौला क्या राम्रो चियाबारी, इलामको कन्याम फिकल घुमौला क्या राम्रो चियाबारी। यति नै है पूर्वले भएको होइन? एकदम मिठो आवाजमा गाइदिनु भयो, खुसी लाग्यो। हामी पूर्वको भए पनि पश्चिमको भए पनि होइन, भाका आखिरी हामी चाहिँ लोक सङ्गीतै हो होइन। भाका त अब सबै भाका नै हो नि, अब हिन्दी नेपाली पहाडी अब भोजपुरी सबै सबै भाका त लोक सङ्गीत विधाभित्र पर्नु पऱ्यो भन्ने हो क्या। हामीले चाहिँ लोक सङ्गीतको विधाभित्र परेका गीत सङ्गीतहरू जुन पनि हामी चाहिँ गाउन सक्छौँ सुन्न सक्छौँ कार्यक्रम लोक चौतारीमा है। हुन्छ उपासनाजी, साथीलाई सम्झनुहोस् सोटकरीमा। सरकारीमा तपाईँको लागि, प्राविधिक मित्रको लागि,
राज्य टेलिभिजन हेर्ने सबै साथीहरूको लागि ह्याप्पी लोछार है साथीहरू भनेर भन्छु होइन. अनि मेरो साथीहरूको नाम दिनुपर्दा बद्री लम्सल भाइ, नन्द कुमार दाई, अञ्जन मगर भाइ, कृष्ण दुवाल सर, श्री कृष्ण तिमल सिन्ह दाईको लागि, अम्बर निज दाईको लागि, अनि बद्री लम्सल दाई भइहाल्यो, अनि सन्ध्या चौधरी, अर्जुन थापा दाईको लागि, अनि कृष्ण बोजनको लागि, अनि केटिएमतिर हुनुहुन्छ प्रमोद तामाङ भाइको लागि, प्रमोद घिसिङ अनि सुरेन्द्र कुमार घिसिङको लागि, शङ्करलाल तामाङ भाइको लागि र अन्य साथीहरूको लागि र मलाई तिमी नदिने सम्पूर्ण लागि भन्न सकिन्छु दाजु. नमस्ते, बाई बाई. नमस्कार. यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग आउने साथी हुनुहुन्थ्यो, आजको पहिलो साथी पनि हुनुहुन्थ्यो कार्यक्रम लोकसुतारीको लागि, सर्लाही जिल्लादेखि, सर्लाही जिल्लाको चाहिँ बागमती नगरपालिकाबाट चाहिँ उपासना तामाङ घिसिङ हुनुहुन्थ्यो. धन्यवाद छ उपासनाजीलाई. र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने पालो तपाईँको परेको छ. 071-45-6655 तपाईँको मुद्दा खुला रहेको छ. विशुद्ध नेपाली लोकसङ्गीतहरू, विशुद्ध लोकभाकाको चाहिँ सृजना गर्नको निम्ति अथवा लोकभाकाको चाहिँ संरक्षण गर्नको निम्ति र प्रबोधन गर्नको निम्ति पनि यो कार्यक्रम लोक चौतारी चाहिँ तपाईँको स्वादमा हरेक दिन 10-11 बजीमा आउने गर्छ. र धेरै कलाकारहरूले गीतहरू गाउनु भएको छ, धेरै सर्जक सर्जकहरूले गीतहरू सृजना गर्नुभएको छ, र धेरै म्युजिक कम्पनीबाट गीतहरू बजारमा आएका छन्। तिनै गीत सङ्गीतलाई तपाईँको निम्ति चाहिँ हामी क्रमैसँग राख्दै पनि जानेछौँ, तिनै भाकाहरूसँग रमाइलो पनि गर्नेछौँ. र तपाईँ पनि कार्यक्रम हेरिरहनु भएको छ भने पालो तपाईँको परेको छ. तपाईँ आउनुपर्ने नम्बर हो 071-45-6655. हामी हरेक बिहान आउँछौँ, हरेक दिन आउँछौँ, हप्ताको स्वातै दिन पनि आउने प्रयत्न हामी गरिराखेका छौँ र आइराखेका पनि छौँ. र तपाईँले पनि साथ दिइरहनु भएको छ, कहिले पूर्वबाट, कहिले पश्चिमबाट, कहिले सुदूरपश्चिमबाट, होइन, कहिले कताबाट, कहिले कताबाट, चाहिँ धेरै साथीको चाहिँ जमघट हुने एउटा सङ्गम थलो चाहिँ राज्य टेलिभिजन बन्न सफल भएको छ, लोक चौतारी बनेको छ भन्ने चाहिँ मलाई लाग्छ. तपाईँ आउनुहोला सुख दुःख बिसाउनको निम्ति, सुख दुःखको यो चौतारीमा रम्नको निम्ति, होइन, तपाईँ चाहिँ आउनुभयो भने पक्कै पनि रमाइलो महसुस हामीले गरेका छौँ र तपाईँले पनि रमाइलो गर्नुभएको छ अथवा रमाइलोको चाहिँ महसुस गरिरहनु भएको छ. हामी हरेक दिन आउँदै गर्दा चाहिँ तपाईँले चाहिँ हामीलाई हरेक दिन मिठा मिठा भाकाहरू पनि सुनाइरहनु भएको हुन्छ, हामीले पनि मिठा मिठा गीत सङ्गीतहरू चाहिँ तपाईँको लागि चाहिँ प्रस्तुत गरिराखेको हुन्छौँ. र आज पनि तपाईँको स्वादमा चाहिँ कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको निम्ति, निरन्तर रूपमा तपाईँको स्वादमा चाहिँ उपस्थित हुनको निम्ति, तपाईँको समीपमा साइनो गास्नको निम्ति हामी हरेक आज पनि आइसकेका छौँ र कुराकानी पनि भइसकेको छ साथीसँग. र हामीसँग प्रशस्त मात्रामा मिठा मिठा भाकाहरू, गीत सङ्गीतहरू हामीसँग रहेका पनि छन् र तिनै गीत सङ्गीत तपाईँ चाहिँ भरपूर आनन्द लिन पाउनुहुन्छ, भरपूर चाहिँ आफ्नो साङ्गीतिक प्यास, साङ्गीतिक तिर्खा तपाईँले मेट्न पाउनुहुन्छ. त्यसको लागि तपाईँ बुद्ध हाम्रो कार्यक्रम हेर्नुपर्नेछ लोक चौतारी. तर कार्यक्रम लोक चौतारीसँगै तपाईँ पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने तपाईँको टेलिभिजनको स्क्रिनमा नम्बर देख्नु भएको छ कि छैन, 071-45-6655 तपाईँको निम्ति खुल्ला रहेको छ. त्यही नम्बरमा चाहिँ महिला साथी, पुरुष साथी जोकै पनि आउन सक्नुहुन्छ र आफूमा रहेको प्रतिभालाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ. यदि तपाईँ गीत गाउनुहुन्न भने पनि तपाईँको लागि चाहिँ नम्बर खुल्ला छ, तपाईँले आफ्नो आफन्तलाई, प्रिय मान्छेलाई सम्झना समर्पण गर्न सक्नुहुन्छ. आउनु सहिले पनि एउटा गीततर्फ जान्छौँ हामी. भर्खर मात्रै बजारमा आएको गीत छ, मेसो मिलै मिलै भन्ने गीत, जसमा गीत सिर्जना गर्नुभएको छ मिन्दर लामीले, जो अहिले चाहिँ वैदेशिक यात्राको क्रममा चाहिँ अमेरिकामा बस्दै आउनुभएको छ र नेपाली लोकसङ्गीतलाई अत्यन्तै माया गर्ने, नेपाली लोकसङ्गीत भन्छ गुरुको हुने एउटा सर्जक स्रष्टा, अब्बल स्रष्टा सर्जक हृदय मिन्दर लामीले चाहिँ म भन्नमा रुचाउँछु. उहाँको चाहिँ शब्द सङ्गीतमा तयार भएको गीत हामी राख्दैछौँ. साथी आउनुभएको ल, गीततर्फ हामी जाँदैछौँ. आउनुहोस् तपाईँको लागि शर्मिला विश्वकर्मा, खुमन अधिकारीले गाउनुभएको गीत मेसो मिलै मिलै सँगै हेरौँ. त्यसपछि फेरि कुराकानीमा जुट्नेछौँ. अह, तपाईँको लागि मिठो आवाज, मिठो भाका तपाईँको लागि चाहिँ प्रस्तुत गरिसकेका छौँ. मैले जानकारी गरिसकेको छु कि यसमा चाहिँ शर्मिला विश्वकर्मा र खुमन अधिकारीले गाउनुभएको हो भने मिन्दर लामीको चाहिँ यसमा चाहिँ शब्द सङ्गीत रहेको छ. एकदमै मिठो भाका हो. देऊ न मलाई फुलुटे रुमाल, फाटे पनि जिउ सिउला सिलाइ सिलाइ, होइन, आउन यतैतिर मेरो घरतर्फ, होइन, मेसो मिले मैले यस्तै भाव समडीको गीत प्रस्तुत गरेका छौँ. सम्पूर्ण साथीको आगमन छ, हामी उहाँलाई स्वागत गर्छौँ. हेलो, नमस्ते हजुर, को बोल्नु भयो? धेरै पर्खिनु भयो है. पाल्पाको खुमादी कता पर्यो? खुमादी चाहिँ रैना देवी छ हरा, रैना देवी छ र भनेपछि तपाईँको चाहिँ यता पश्चिम पर्यो है? रैना देवी पश्चिम पर्यो हजुर. त्यही त, के भन्नुभयो, खुमा देवी के भन्नुभयो? विष्णु पोखरेल. विष्णु पोखरेल हजुर, विष्णु पोखरेल है, पाल्पाको खुमादी भन्नुभयो होइन, छ र गाउँपालिका पर्यो हजुर. आरामै हुनुहुन्छ? एकदम हजुरहरू, हामी पनि एकदमै आरामै छौँ. के गर्नुहुन्छ विष्णुजीले? म खासमा पढ्छु. पढ्नुहुन्छ है, कहाँ, कतिमा पढ्नुहुन्छ?
इलाबेनमा ए हजुर स्कुल कुन हो स्कुल कलेज भन्नु श्रीगङ्गा माध्यमिक विद्यालय ए भनेसी 11 मा पढ्दै हुनुहुन्छ पढाई कस्तो छ राम्रै छ होला हजुर राम्रै छ राम्रै छ ए हजुर अनि राज्य टेलिभिजन हेर्दै हुनुहुन्थ्यो हजुर राज्य टेलिभिजन हेरिरहनु भएको थियो कि कसैले भनेर फोन गर्नु भयो हिजो र आज मात्र हेरेको है हिजो र आज हेर्नु भएको हजुर ठीक छ आज पनि हेर्नु भएको छ हजुर पहिलो पटक हेर्नु भयो हिजो हैन हिजो पहिलो पटक आज दोस्रो पटक आज दोस्रो पटक हेर्दै गर्दा फोन पनि भयो है ठीक छ पढाइ गर्नुहुँदो रहेछ सबभन्दा जीवनमा सबैभन्दा ठुलो कुरा भनेको पढाइ हो होइन पढाइ रह्यो भने पक्कै तपाईँको भोलिको जीवन चाहिँ सक्षम बन्न सक्छ सफल बन्न सक्छ है पढाइतिर ध्यान दिनु होला अरू यहाँको विषय के छ रुचि चाहिँ के गर्न मन लाग्छ यहाँलाई केही गर्न मन छैन लोकगीतहरू कतिको सुन्नुहुन्छ हेर्नुहुन्छ ठिक ठिकै हेर्नुहुन्छ कुन कलाकार मनपर्छ यहाँले विष्णुमाझी र गणेश अधिकारी भनेपछि विष्णुमाझी भनेपछि हुर्क्यो भने गणेश अधिकारी भन्दा पनि हुर्क्यो भने गणेश अधिकारी गाउनु भएको गीत कुन मनपर्छ यहाँलाई जुन पनि मनपर्छ त्यसै मनमा बसेको हुन सक्छ नि त सबै मनमा बसेको छ फ्याट्टो भन्न आउँदैन होइन पासपोर्ट हरियो होइन गीत सुन्नु भएको छ नि गणेश अधिकारीले गाउनु भएको ठिक छ गीत गाउनुहुन्छ पछि पछि गाउने है ठिक छ कार्यक्रम आइदिनु भयो धेरै समय चाहिँ हामीले चाहिँ हलमा बसेर चाहिँ साथ दिनुभयो होइन खुसी लाग्यो मलाई है हामी तपाईँ कार्यक्रम सधैँ हेर्नु होला निरन्तर रूपमा चाहिँ फोन पनि गर्नुहोला है साथीभाइलाई सम्झनुहोस् त्यसो भए फर्स्ट अफ अल चाहिँ हजुरको लागि अनि टिक्नेसँग र अनि दाजुको लागि अनि मलाई जुजेले विष्णुको चाहिँ भनेर चिन्नुहुन्छ चिन्नुहुन्न उहाँको लागि अनि मभन्दा पछाडि आउने सम्पूर्ण साथीहरूको लागि सबै साथीको लागि होइन हुन्छ विष्णुजी आउनुभयो सम्पर्कमा साह्रै खुसी लाग्यो भोलि पर्सिको श्रृङ्खला पनि आउनु होला तपाईँको आगमनको प्रति चाहिँ हामी चाहिँ गरिरहेको छौँ है अहिले यहाँलाई बिदा गर्छु नमस्कार धन्यवाद छ यति बेला सम्पर्क हुनुहुन्थ्यो हामीसँग पाल्पाको खुमादीदेखि अथवा रोइनादेवी छहरा गाउँपालिका पर्छ भन्ने कुरा पनि उहाँले गरेर जानुभएको छ पश्चिम पाल्पा भन्छौँ विशेष गरी रोइनादेवी छहरा गाउँपालिका विष्णु पोखरेल विष्णुजीलाई धन्यवाद छ तपाईँ पनि कार्यक्रम हेर्दै गर्नुभएको छ हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ फटाफट कुराकानी गर्नको लागि नम्बर खुल्ला छ 071-5446-655 071-5446-655 तपाईँको निम्ति खुल्ला रहेको जानकारी हामीले गरिराखेका छौँ कि तपाईँ आउनुहोस् र हामी तपाईँसँग रमाइलो गरिराखेका छौँ र तपाईँ पनि आइरहनु भएको छ बेला बखत हामी मिठा मिठा भाकाहरू पनि चाहिँ प्रस्तुत गरिराखेका छौँ मिठा आवाजहरू पनि हामी तपाईँको लागि चाहिँ प्रस्तुत गरिराखेका छौँ 071-5446-655 071-5446-655 तपाईँको निम्ति खुला रहेको छ र तपाईँ धेरै ठाउँमा अब गर्मी चाहिँ बढ्नेवाला छ है बुटोलको त के भन्ने हो र है बुटोलमा त धेरै गर्मी हुन्छ र सहने शक्ति पनि छ हामीसँग होइन त्यो धेरै वर्षदेखि चाहिँ सहेर पनि आइराखेका छौँ र तपाईँको लागि चाहिँ त्यो गर्मीलाई हटाउनुको लागि गर्मीको चाहिँ गर्मीमा तपाईँलाई शीतलता को अनुभूति दिलाउनुको निम्ति कार्यक्रम लोक चौतारी तपाईँसँग हरेक बिहान आउनेछ त्यही भएर आत्तिनुपर्ने डराउनुपर्ने भाग्नुपर्ने चाहिँ केही पनि छैन यही कुरा चाहिँ म तपाईँलाई चाहिँ जानकारी गरिराखेको छु 071-5446-655 सम्पर्क साथीको आगमन स्वागत गर्छौँ हेलो हेलो नमस्ते नमस्कार नमस्ते नमस्कार को बोल्नु मैले बुझिनँ नाम हजुरको थामी भन्नुभयो होइन इच्छा होइन इच्छा थामी इच्छाजी रामेछापदेखि सैलुन डाँडाबाट इच्छाजीसँग पहिला पनि कुरा भएको थियो र ठिक छ केही भएन आज चाहिँ एकदम स्पष्ट सुनिरहेको छु मैले तपाईँको आवाज है सोली डाँडा के डाँडा भन्नुभयो सैलुङ डाँडा सैलुङ डाँडा है के छ त्यो बेला सैलुङ डाँडाको खबर सैलुङ डाँडातिरको पानी पर्ला पर्ला जस्तो भइराखेको छ दादा घाम पनि लागेको छैन दादा लगत के छ नि यता एकदम ठिक छ आराम छौँ हामी बुटोलबाट हो होइन यता चाहिँ घाम लागेको छ गर्मीको महसुस पनि हामीले गरिराखेका छौँ त्यतातिर चाहिँ जो चिसो छ है त्यसो भए चिसो छ दादा आज 3 दिन भयो घाम पनि लागेको छैन खै हिउँसो लगाइराखेको छ खै पानी पर्ला पर्ला जस्तो भइराखेको छ योभन्दा 2 दिन अगाडि त हिउँ पनि परेको थियो त्यहाँबाट त 1-2 दिन जति घाम लागेको थियो त्यहाँबाट त झन् मन्द मन्द घाम मन्द मन्द झन् आज पनि घाम
कामै लागेको छैन दादा, पानी पर्ला पर्ला जस्तो भइराखेको छ। ठीक छ ठीक छ ठीक छ, चिसो छ भने ख्याल गर्नु होला, तातो भएर बस्नु होला है। अनि कार्यक्रम हेर्दै हुनुहुन्छ हजुर? कार्यक्रम हेर्नु भएको छ? छैन दादा। छैन है, कसैले नम्बर दिनु भएको हजुर? कसैले नम्बर दिनु भएको हजुरलाई? ल ठिक छ, अब कार्यक्रम पनि हेर्नु पर्छ है। हुन्छ दादा, अब नेटबाट चलाउँ भने अब नेट हाम्रो यता सैलिङतिर राम्रो खासै टिप्दैन दादा, रेडियो पनि खै खै मैले रेडियो चाहिँ सुन्नु भएको छैन, खै टिप्छ कि टिप्दैन हेर्नु पर्छ। रेडियो रेडियो होइन, यो रेडियो होइन, टेलिभिजन हो, राज्य टेलिभिजन है हजुर। हुन्छ, साथीभाइलाई सम्झनुहोस्। अब मिठो सरको धनी भए सञ्चालन गर्ने दादा हजुरको लागि, अनि टेक्निसियनमा हेल्प गरेर साथ दिने दादाको लागि, अनि यता रानी सक्सेरुङवासीको लागि, अनि यही सुन्दै हुनुहुन्छ सीता दिदीको लागि, अनि मेरो घर फ्यामिलीको लागि, अनि साथीहरूमा मलाई नम्बर दिएर हेल्प गर्ने उपासना लक्ष्मी उपासना दिदीको लागि पनि लोसरको शुभकामना है दिदी भन्न चाहन्छु। अनि काभ्रेतिर हुनुहुन्छ प्रकाश ठोकरको लागि, अनि अमर निर्दोष दादाको लागि, अनिता थामीको लागि, अर्जुन थापाको लागि, अनि बद्रीनाथ दादाको लागि, अनि दीपकको लागि, दीपक मगरको लागि, गोपाल मगरको लागि, सरिता सुनारको लागि, उता केट्याम मकनपुरतिर हुन्छ कृष्ण बन्धन दादाको लागि, रितिकाको लागि, सुप्रियाको लागि, सबैलाई मुस्तामा सम्झेको छ, रामेश्वर सरुङ दादाको इष्ट फ्यामिलीको सबैलाई बिर्सेको छैन है, मिठो मात्रा सम्झना छ, सबैले राम्रो गरी लोसार मनाउनु होला भन्न चाहन्छ दादा। हुन्छ हुन्छ इच्छाजी, तपाईँलाई पनि लोसार पर्वको धेरै शुभकामना छ है, अहिले बिदा गरे, नमस्कार। सम्पर्कमा हुनुहुन्थ्यो यति बेला रामेछापको सेलिङ डाँडादेखि, रामेछाप जिल्ला धेरै टाढाबाट सम्झिनु भयो, इच्छा थामी भन्दै हुनुहुन्थ्यो, धन्यवाद छ इच्छाजीलाई। र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ, 071-5447-55 तपाईँको निम्ति खुला रहेको छ। रामेछाप, सर्लाही, पाल्पा होइन, कहिले पश्चिम, कहिले सुदूरपश्चिम, पूर्व काठमाडौँ लगायत धेरै ठाउँबाट साथीले फोन गर्नु भएको छ, एउटा सङ्गम थलो, सबै जुट्ने, सबैको आवाज सुन्ने, सबैका कुराकानी हुने एउटा चाहिँ कार्यक्रम हो लोक चौतारी। लोक चौतारीको श्रृङ्खलामा हामी तपाईँको फ्लाटमा चाहिँ रमाइलो गरिराखेका छौँ, मिठा मिठा भाकाहरू पनि प्रस्तुत गरिराखेका छौँ, तपाईँको आगमनको प्रतीक्षा छ, र धेरैभन्दा धेरै साथीसँग कुराकानी पनि गरिराखेका छौँ आजको श्रृङ्खलामा, र धेरै साथीको लागि चाहिँ मिठा मिठा भाकाहरू पनि हामीसँग कर्मैसँग चाहिँ राख्दै राख्दै पनि जानेछौँ। यदि तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ, हेरिरहनु भएको छ भने तपाईँको निम्ति खुला रहेको छ नम्बर, टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ, लेखिएको छ त्यहाँनिर 071-5447-55 071-5447-55 तपाईँको निम्ति खुला रहेको छ, तपाईँ आउन सक्नुहुन्छ, र मजाले चाहिँ तपाईँले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, तपाईँसँग चाहिँ हामी रमाइलो गर्दै पनि जानेछौँ, रमाइलो हुने पनि छ होइन। त्यसपछि हामी चाहिँ तपाईँको लागि चाहिँ 11 बजीसम्म रहनेछौँ, 11 बजीसम्म रहँदै गर्दा विशेष त तपाईँसँग कुराकानी रहनेछ, तपाईँको आफन्तलाई, तपाईँको आफन्ती परिवारलाई, तपाईँको प्रिय मान्छेलाई चाहिँ सम्झना समर्पण गर्ने काम पनि हामी चाहिँ गर्नेछौँ। तपाईँ पनि कार्यक्रम हेर्नु भएको छ भने, तपाईँलाई पनि कुराकानी गर्न मन लागिरहेको छ भने पनि तपाईँ आउन सक्नुहुन्छ 071-5447-55 071-5447-55 तपाईँको निम्ति खुला रहेको छ, कुराकानी भइराखेको छ, कुराकानी चाहिँ हामी जोडिराखेका छौँ। ठाउँ ठाउँबाट धेरै साथीहरू आइरहनु भएको छ, विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट साथीको आगमनले चाहिँ हामी चाहिँ होसिएका छौँ, अथवा हामी चाहिँ खुसी भएका छौँ। र तपाईँ पनि कार्यक्रम हेर्नु भएको छ भने आउनको लागि हामी तपाईँलाई चाहिँ हार्दिक चाहिँ अनुरोध गरिराखेका छौँ। विशुद्ध नेपाली लोकसङ्गीतको संरक्षणको निम्ति, विशुद्ध नेपाली लोकसङ्गीतलाई चाहिँ बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यी कला संस्कृति भनेको चाहिँ हाम्रा गहना हुन्, हाम्रो राष्ट्रको गहना, ती गहनालाई संरक्षण गर्नुपर्छ होइन, ती संस्कृतिलाई बचाउनुपर्छ भन्ने पनि हाम्रो चाहिँ उद्देश्य हो। यो उद्देश्यलाई सार्थक पार्नुको निम्ति पछि पनि तपाईँको चाहिँ उपस्थित हुनु आवश्यक छ, तपाईँको पनि हातमा हात हुनु आवश्यक छ, र अनुरोध गरेको छु तपाईँ आउनुहोस्, 071-5447-55 कुराकानी गर्दै जाउँला, सल्लाह सुझाव दिँदै जाउँला। हामीसँग अब एउटा मिठो भाका राख्ने पालो परेको छ, हामी राख्दैछौँ तपाईँको लागि एउटा मिठो भाका, डाँडा काँडाको होइन, डाँडा काँडाको एल्बमबाट तपाईँको लागि राख्दैछु, बहुत चर्चित गायक, नेपाली लोकसङ्गीतको एउटा धरोहर, सिंहको खम्बा भन्न पनि मैले रुचाउँछु, विष्णु खत्री मगर, विष्णु खत्रीको चाहिँ शब्द सङ्गीतमा तयार भएको गीत, विष्णु खत्री र चिनु घरती मगरले गाउनु भएको एउटा रमाइलो गीत छ डाँडा काँडाको, आउनुहोस् सँगै हेरौँ, सँगै रमाइलो गरौँ। हो, तपाईँको लागि चाहिँ यो प्रिय भाका प्रस्तुत गरेका त केही समय अगाडि भन्दा केही वर्ष अगाडि आएको गीत हो, विष्णु खत्री त्यसै गरी चिनु घरती मगरले गाउनु भएको गीत हो, डाँडा काँडाको गाउँघरको बाटो, डाँडा काँडाको भेट्ने मन भए छैन टाढाको, प्रिय भाका तपाईँको माझमा राखिसकेका छौँ, यस्तै गीत सङ्गीतसँगै रमाइलो गरिराखेका छौँ, लोकसङ्गीतको प्यास, लोकसङ्गीतको तिर्खा मेटिराखेका छौँ, र धेरै साथीसँग कुराकानी पनि गरिराखेका छौँ। सबै रूपमा साथीको आगमन छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो दाई हजुर, नमस्ते। नमस्ते बहिनी हजुर, आशीर्वाद छ, को बोल्नु भएको छ? म सुभद्रा परियार। सुभद्रा परियार, सुभद्रा जी हजुर, सन्चै राम्रै हुनुहुन्छ? हजुर सन्चै राम्रै, सन्चै राम्रै है।
राम्रो पनि हुनुहुन्छ, सन्चै पनि हुनुहुन्छ हैन? हजुर यति भएपछि चल्छ नेपालमा, चल्छ नेपालमा है। हजुर अनि आरामै हुनुहुन्छ, जस खुसी हुनुहुन्छ, खुसी मनले हाँस्नु भएको छ, योभन्दा ठुलो कुरा केही पनि छैन क्या जीवनमा, सधैँ यस्तै हुनु होला। हजुर हजुर, मरि लानु नै के छ र, हाँस्ने बाँच्ने त्यस्तै त हो नि। त्यही त, मरिजानु जिन्दगी, मरिजाने चोला हो होइन, आज मरे भोलि दुई दिन भइहाल्छ होइन। हजुर आज मरेपछि भोलि पर्सि त मान्छेले सम्झेला, पर्सिने कुर्सीबाट चार दिन पाँच दिन भनेर बिर्सिन्छ होइन। हजुर हजुर, बिर्सिनै नै पर्छ, सम्झेर पनि आउने होइन। हजुर हजुर, यस्तो चाहिँ दिमाग हामीलाई भगवान्ले दिनुभएको छ कि होइन, भुल्ने भुल्ने शक्ति छ हामीसँग। हजुर हजुर, जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ भन्ने भनाइ नै छ नि। त्यही त, भने बाँच्ने कोसिसमा हुनुहुन्छ धेरै होइन, बाँच्नै पर्यो नि। त्यही त नि, कति वर्ष हुनुभयो भन्न भएन होइन यहाँबाट। ठिक छ सुभद्राजी, कार्यक्रममा आउनुभयो, हिजो आउनु भएको थिएन हो? हिजो पनि आएको थिएन, अस्ति पनि आएको थिएन, अब नयाँ साथीहरूलाई पालो दिनु पर्यो नि त। ठिक छ, राम्रो कुरा हजुरको। काठमाडौँमा हुनुहुन्न, ललितपुरमा हुनुहुन्छ? हजुर हजुर, पाटन होइन? हजुर हजुर, के छ घाम लागेको छ कि छैन दादा? घाम लागेको छैन दादा, अब मधुरो मधुरो भइरहेछ घाम, अब हिजो पनि राम्रोसँग लागेन, अब अलिअलि लाग्दै बादल लाग्दै यस्तै छ भाइ। ए, हिजो पनि हल्का हल्का थियो, त्यति मजाले चाहिँ घाम लागेको छैन त्यसो भए? हजुर हजुर, है ल, ठिक छ, बिस्तारै लाग्छ, अब फेरि गर्मी पनि बढ्छ, यता त्यो साह्रै गर्मी हुन्छ, हेर्नुहोस् यता अलिकति शीतल हुन्छ, गाह्रो छ। खानपिन गर्नुभयो? खानपिन बाँकी छ दाइ, बाँकी छ। आज किन ढिला? अब यहाँ फोन लगाइसकेपछि खाने भनेर। ए ल ठिक छ, कुरा गरिसकेपछि अगाएर अझै धेरै खाइन्छ कि भनेर होइन, खुसी भएर। ल ठिक छ सुभद्राजी, मिठो कुराकानी गर्नुहुन्छ, उस्तै मिठो बोली, उस्तै मिठो आवाजमा गीत पनि गाउनुहुन्छ, हामी गीत सुन्छौँ हामी तपाईँको आवाजमा। हे लोक चौतारी करिया सम सुनेर फोन लागी छु सारै मन परेर चल्यो बतास कार्यक्रम सुनेर फोन लागी छु सारै मन परेर चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जानी माया कता छ होइ मनै चोरी जानी माया कता छ लाको छैन मैले पाकतै ध्यान लोक सङ्गीतको भाकी छु ठुलो फ्यान चल्यो बतास मैले पाकतै ध्यान लोक सङ्गीतको भाकी छु ठुलो फ्यान चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ हो मनै चोरी जाने माया कता छ। हजुर दाजुले यति नै है, डोरी खेल्न पनि आउँछ हजुरलाई? डोरी प्रयास गर्दैछु। प्रयास गर्दै हुनुहुन्छ है? हजुर, ल ठिक छ, डोरी पनि खेल्नुपर्छ, हामी डोरी खेल्ने कार्यक्रम पनि ल्याउँदैछौँ है। हजुर हजुर, त्यति बेला डोरी मजाले खेल्नुपर्छ। हजुर, मिठो गीत गाउनुभयो, कसले गाउनु भएको थाहा छ? मेनुका परियार र सीताराम परियार। मेनुका परियार, सीताराम परियारले गाउनुभएको मिठो गीत है, अत्यन्तै चलेको पनि छ, विशेष गरी डोरी साँझहरूमा होइन, डोरी क्षेत्रमा यो गीत चलेको छ र सबैको मनमा बसेको पनि छ यो गीत होइन। खुसी लाग्यो, मिठो आवाजमा गीत गाइदिनु भयो, लोक सङ्गीत भनेपछि हुरुक्क आउनुहुन्छ, लोक चौतारीको फ्यान बनेको कुरा पनि गर्नुभयो होइन, एकदम म पनि खुसी छु, तपाईँको फ्यान म पनि हो है, खुसी लाग्छ। हुन्छ साथीभाइलाई सम्झनुहोस्। हजुर साथीभाइलाई सम्झिनु पर्दा फर्स्ट अफ अल हजुरको लागि अनि त्यसै गरी टेक्निसियनमा बस्नुहुने दाइ हजुरको लागि अनि त्यसै गरी मेरो हस्बेन्ड उहाँको लागि अनि त्यसै गरी मेरो साथीहरू हुनुहुन्छ शोभा सरिता हुनुहुन्छ उहाँहरूलाई पनि धेरै सम्झेको छु भन्न चाहन्छु अनि मेरो बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै सम्झेको छु मेरो भाइ मम्मी बाबा सबैजनालाई सम्झेको छु कसैलाई पनि बिर्सेको छैन है भन्न चाहन्छु अनि ह्याप्पी लोसार भन्न चाहन्छु। हुन्छ, तपाईँलाई पनि एकदम सम्झेका छौँ, हामीले टाढा भए पनि हामी दुरीको टाढा भए पनि मनको नजिक छौँ है,
तपाईलाई पनि ह्याप्पी लोसार र तपाईले चाहिँ खुशी हुनु होला सधैं स्वस्थ रहनु होला व्यस्त रहनु होला र हामीलाई चाहिँ माया चाहिँ नमार्नु होला है हस् बिदा गरे नमस्कार दिवला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग आउनु भएको साथी हुनुहुन्थ्यो सुभद्रा प्रियार काठमाडौँ हैन ललितपुरमा हुनुहुन्छ ललितपुरको पाटनदेखि सम्झिनु भयो मिठो कुराकानीको साथमा आवाज मिठो समाको डाडे पिपलुमा चल्यो बतास मलाई छोडी जाने माया कता छ मिठो आवाज र धेरै चर्चामा छ यो गीत पनि पछिल्लो समयमा धेरै दर्शक श्रोताको मन जित्त सफल भएको भाका पनि हो चल्यो बतास यो गीत हामी एकछिनमा राख्नेछौँ हामी तयारी पनि छौँ यो गीत राख्ने तयारी पनि जुटिराखेका छौँ 0174545655 तपाईँको निम्ति खुला रहेको छ आउन सक्नुहुन्छ कुराकानी गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने मान्छे आफ्नो नजिकको मान्छे प्रिय मान्छेलाई सम्झना समर्पण पनि गर्न सक्नुहुन्छ र साथमा तपाईँमा गीत गाउने कला छ प्रतिभा छ तपाईँको क्षमता छ त्यो प्रतिभा त्यो क्षमता तपाईँले कोहीनिर प्रस्तुत गर्ने प्रस्फुटन गर्ने एउटा मौका अवसर नमिलेको हुनसक्छ त्यो मौका अवसर एउटा मञ्च दिने काम चाहिँ हामीले कार्यक्रम लोक चौतारी मार्फत गरेका छौँ 0174545655 साथीको आगमन छ हामी स्वागत गर्छौँ हेलो नमस्कार हजुर को बोल्नुभयो के गौतम भन्नुभयो सुरज गौतम सुरज जी कहाँदेखि बोल्दै हुनुहुन्छ भुटोलको कालिका नगरबाट है सन्चै राम्रै हुनुहुन्छ टेलिभिजन हेर्दै हुनुहुन्छ के गर्नुहुन्छ सुरज जी खास यहाँले के भन्नुभयो व्यापार गर्नुहुन्छ बिजनेस के को व्यापार हो यहाँको हार्डवेयर पसल है भनेपछि हाडो पसलमा त मनग्गै कमै हुन्छ अरे छैन एकदम हाडो पसलबाट धेरै कमाइ भएको साथीहरू हुनुहुन्छ धेरै कमाइ हुन्छ राम्रो हुन्छ भन्नुहुन्छ कि आफ्नो घर परिवार चलेको छ भनौँ कहिलेदेखि सुरुवात गर्नुभएको व्यवसाय चार वर्ष भयो है राम्रै छ चलिरहेछ पाहाडघर कहाँ पर्छ यहाँको मेरो पाहाडघर गुल्मी गुल्मी है गुल्मीबाट अहिले चाहिँ भुटोलमा आउनुहुन्छ अनि कार्यक्रम हेर्दै हुनुहुन्थ्यो ए आज बिदाको दिन है ल ठिक छ खुसी लाग्यो गुल्मीको मान्छे भुटोलमा र भनेपछि गुल्मीले भनेपछि पक्कै पनि लोकसङ्गीत त माया गर्नुहुन्छ होला मनपर्छ होला गीत पनि गाउनुहुन्छ आउँदैन आउँदैन सुन्न हेर्न मनपर्छ यहाँलाई ल ठिक छ खुसी लाग्यो मलाई पनि केही छन् सल्लाह सुझाव हामीलाई हजुर त्यही त नि भाग्यमानी हजुर हामी पनि भाग्यमानी तपाईँसँग भेट्न पायौँ पहिलो भेट होइन त ठिक छ कार्यक्रममा आइदिनु भयो खुसी लाग्यो आउनु पनि ठुलो कुरा हो माया गरिदिनु पनि ठुलो कुरा हो होइन साथीभाइले सम्झनुहोस् आफ्नो आफन्त हुनुहुन्छ होला उहाँहरूलाई है हुन्छ सुरजी कार्यक्रम आइदिनु भयो भोलि पर्सिको श्रृङ्खला पनि हामीले सम्झिनु होला है अहिले बिदा गर्छु नमस्ते सम्पर्कमा हुनुहुन्थ्यो यति बेला हामीसँग सुरज गौतम हुनुहुन्थ्यो बिटोलको कालिका नगरबाट सम्झिनु भयो सुरजीलाई धन्यवाद छ राज्य टेलिभिजन आजै हेर्नुभएको र कार्यक्रम पनि आजै हेर्नुभएको र फोन पनि आजै गर्नुभएको र फोन पनि कुराकानी भएको गीत तपाईँको लागि चाहिँ उहाँले चाहिँ जानकारी गर्नुभयो धन्यवाद छ सुरजीलाई हामी कार्यक्रममा के छ गीत राख्छौँ कि के गर्छौँ अन्तिम चरणमा छौँ साथी फटाफट आउनु भने एकजनासँग कुराकानी गर्न सक्छौँ कि भन्ने पनि चाहिँ हाम्रो साथीले चाहिँ जानकारी गरिरहनु भएको छ 0174545655 तपाईँको निम्ति खुला रहेको छ र धेरै साथीसँग कुराकानी भयो आज धेरै साथीले चाहिँ मिठा मिठो आवाजमा गीत पनि प्रस्तुत गर्नुभयो धेरै साथीले हामीलाई मिठो मिठो सल्लाह सुझाव पनि दिनुभयो तपाईँलाई हामीले धन्यवाद व्यक्त गरिराखेका छौँ 0174545655 समीर कुमार साथीको आगमन छ हामी उहाँलाई स्वागत गर्दैछौँ हेलो हजुर हजुर सबैकालीन नमस्कार अनि गुड मर्निङ पनि हजुर नमस्ते हजुर नमस्ते को बोल्नुभयो हजुर अर्जुन थापा म है अर्जुन थापा काठमाडौँदेखि पक्कै पनि तपाईँ पनि आरामै हुनुहुन्छ हजुर एकदम आराम छ अनि के छ हजुर खबर एकदम ठिकठाक छौँ हामी पनि आराम छौँ खुसी छौँ तपाईँहरूले चाहिँ माया गरिदिनु भएको छ हजुर पक्कै पनि माया त नगर्ने कुरै भएन नि के गर्दै हुनुहुन्छ काठमाडौँमा आज बसिबसै हो छुट्टी पनि छ बसिबसाउ छ छुट्टी पनि छ हजुर जागिर गर्नुहुन्छ हजुर जागिर गर्नु चाहिँ आफ्नै व्यवसाय छ होइन जागिरै हो जागिरै हो है जागिरबाट सन्तुष्टि हुनुहुन्छ अब
मनै त हो होइन मनमा लागेपछि मन परेपछि अब के लाग्यो र भन्छ होइन तपाईँलाई जागिर मन परिराखेको छ तपाईँको मन खुसी छ त्योभन्दा के चाहियो होइन अर्जुनजी अत्यन्तै माया गर्ने मान्छे मध्ये पर्नुहुन्छ तपाईँ पनि हजुर पक्कै पनि माया गर्ने मान्छे हो म मिडियालाई माया गर्छु अलि आफूलाई भन्दा नि अलि माया गर्छु है मिडियालाई ठिक छ गर्नु पऱ्यो नि त होइन हजुर हजुर हुन्छ कार्यक्रममा आउनु भएको छ हामी अन्तिम चरणमा छौँ साथीभाइले सम्झनुहोस् हजुर पक्कै पनि अब भन्नुपर्दा सर्वप्रथम हजुरको लागि भन्न चाहेँ अनि त्यसै टेक्निसियन मित्रलाई पनि कार्य सफलता कामना छ हाम्रो टेलिभिजन परिवार सम्पूर्णको लागि कार्य सफलता कामना छ मेरो घर परिवार सम्पूर्णलाई आफन्तजन मानवजन प्रियजन सम्पूर्ण थापा परिवारलाई भन्न चाहन्छु अनि त्यस्तै गरी हुनुहुन्छ उपासना घिसिङ बहिनीको लागि अनि के अरे कृष्ण दुलाल सरको लागि नन्द कुमार श्रेष्ठको लागि अनि हाम्रो बदी लम्सल राई सम्झिता तामाङ बहिनीको लागि अमर निर्देश राईको लागि कृष्ण तिमुल सिन्हा भाइको लागि सुस्मिला लामा काभ्रेको बहिनी र सम्पूर्ण थर हर्ड मिडिया ग्रुपको साथीहरू र जति पनि सुनेर साथ दिने हेरेर साथ दिने सम्पूर्ण लोकपाल कि मनहरूलाई अब भन्ने गीत समर्पण गर्दै हजुरलाई फेरि भेट्ने बाचा साथ अहिले छुट्टी चाहिँ है हस् हजुर अर्जुनजी नमस्ते हस् नमस्ते सम्पर्कमा हुनुहुन्थ्यो अर्जुन थापा काठमाडौँदेखि सम्झिनु भयो खुसी लाग्यो अर्जुनजीलाई फेरि पनि धन्यवाद छ र तपाईँ पनि कार्यक्रम हेर्नु भएको छ भने हामी के गर्छौँ बिदा हुनुपर्ने हो कि कसो के छ समय अझै समय केही छ साथीहरू आउनुभयो भने हामी तपाईँसँग कुराकानी गर्नेछौँ 41 545 655 तपाईँको निम्ति खुला रहेको छ त्यही नम्बरमा चाहिँ आउनुहोला र धेरै साथीले फोन गर्नुहुन्छ धेरै ठाउँबाट फोन गरिरहनु भएको छ र तपाईँले पनि कार्यक्रम हेर्नुभएको छ र हाम्रो कार्यक्रम हेर्नुहुन्छ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने हामी प्रत्यक्ष चाहिँ फेसबुक लाइभ पनि हामी यो कार्यक्रम चाहिँ गरिराखेका छौँ र तपाईँले फेसबुकमा जोइन हुनुहुन्छ अथवा फेसबुकमा जोडिनु भएको छ भने हाम्रो पेजलाई पनि चाहिँ त्यहाँ पनि जोइन हुनुहोला होइन हाम्रो यो कार्यक्रममा चाहिँ के भन्छ सेयर गरिदिनु होला होइन सबै साथीहरूलाई मेरो यो अनुरोध छ 41 545 655 तपाईँको निम्ति खुला रहेको छ हे डाँडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ हे डाँडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ यो मिठो गीत बज्दैछ हामी के गर्छौँ बिदा हुन्छ के गर्छौँ मलमल पऱ्यो साथीहरू ठिक छ आउनु छ भने गीत राख्छौँ सँगैहरू ओहो तपाईँको लागि चाहिँ रमाइलो गीत प्रस्तुत गरेका थियौँ धेरै दर्शक श्रोताको मन जित्न सफल भएको भएका हो धेरै दर्शक श्रोतालाई रुचाउनु भएको भएका हो सबैको मनमा सबैको मुटुमा बास बस्न सफल भएको भएका हो डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ मेनुका प्रियार सीताराम प्रियारले गाउनु भएको यो गीत हो यो गीतसँगै हामी बिदा हुनुपर्छ बिदाउनु पूर्व हामीलाई धेरै साथीले सम्झिनु भयो हामीलाई काठमाडौँदेखि रामेछापदेखि लगायतका ठाउँबाट चाहिँ उहाँले सम्झिनु भएको छ के भन्न खोज्नुभएको मैले बुझिनँ साथीहरू सम्पर्कमा हुनुहुन्छ के छ हामी बिदा हुनु होइन हेलो हेलो नमस्कार दीपकजी हजुर नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर दीपकजी सानो आवाज छ तपाईँ बोलेको म बोलेको सानो आवाज आछ किन होला म त ठुलै छु त होइन र त्यही त भने है इन्द्रजी हजुर सुनौलीबाट हजुर सन्चै राम्रै हुनुहुन्छ सब ठिकठाक छ अन्तिम चरणमा फोन गर्नुभयो प्रोग्राम हेरिरहेको थिएँ त्यसपछि अब हानम पनि आनम भयो त्यसपछि हानम भयो अलि अस्ति पनि फेरि अब त मान्छेहरू अब आउनु थालेपछि हामी अलिक त ठिक छ इन्द्रजी जो अत्यन्तै माया गर्ने मान्छे हुनुहुन्छ आफ्नो सबै अरू साथीहरूको पीडा पनि बुझ्ने मान्छे क्या यहाँ फेरि होइन साथीहरूलाई पनि पालो दिनुपर्छ नयाँ मान्छे पनि आउनुपर्छ भन्ने चाहिँ यहाँको धारणा विचार छ होइन ठिक छ खुसी लाग्छ इन्द्रजी अहिले खानपिन गर्नुभयो कि छैन अलि ढिलो खानुहुन्छ नास्ता नास्ता खानुहुन्छ कि नै बाह्र एक बज्छ होइन ठिक छ खुसी लाग्छ कार्यक्रममा आउनुभयो हामी अन्तिम चरणमा छौँ हुन्छ साथीभाइलाई सम्झनुहोस् तामाङ समुदायको लोसार भएको उहाँलाई धेरै शुभकामना दिन्छु हुन्छ त कार्यक्रम आइदिनु भयो खुसी लाग्यो अन्तिम चरणमा भए पनि फेरि पनि आउनु होला है हस् नमस्ते सम्पर्कमा यति बेला हुनुहुन्थ्यो हामीसँग सुनौलेदेखि
इन्दिरा राणा मगर हुनुहुन्थ्यो, इन्दिराजीलाई धन्यवाद छ। अब हामी कार्यक्रमबाट बिदाउनु पर्छ। बिदाउनु पूर्व धेरै साथीले सम्झनु भएको छ हामीलाई, धेरै साथीले फोन गर्नुभयो, रामेछापदेखि, ललितपुरदेखि, काठमाडौँदेखि, होइन भुजौलदेखि, सुनौलोदेखि, धेरै ठाउँबाट सम्झिने साथी, सर्लाहीदेखि सम्झिने साथी, धेरै धेरै धन्यवाद छ। र हामीले चाहिँ फेसबुक लाइभमा पनि जोडिएका छौँ। फेसबुक लाइभ तपाईँ हेर्दै हुनुहुन्छ भने आफ्नो ठाउँबाट चाहिँ कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने पनि जानकारी गरिदिनु होला। र लाइभ पनि लाइभमा आएर चाहिँ तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला पनि मैले भनिरहेको छु। हामीलाई सम्झने साथी हुनुहुन्थ्यो चिन्तन बोहरा, हेमन्त भनेर लेख्नु, हेमन्त लेख्नु भएको छ। हेलो हजुर, नमस्कार, के छ खबर? म पनि हेर्दैछु भारतबाट, दार्चुल्ला लेकमा एक विद्धट हो घर भन्नुभएको छ। दार्चुल्लाबाट हेर्दै हुनु रहेछ चिन्तन बोहरा, हेमन्तजीलाई चाहिँ बेसी धन्यवाद छ। यसै गरी मिन्दर लामी मगरले पनि हेर्नुभएको थियो, उहाँले चाहिँ भन्नुभएको छ हेरेर सुनेर बस्नुभएका सबैलाई, सबैजनालाई शुभकामना छ भन्नुभएको छ। हाम्रो आज हृदय सर्जक पनि हुनुहुन्छ जो अमेरिका हुनुहुन्छ, उहाँले अमेरिकाबाट हेर्दै हुनुहुन्थ्यो मिन्दरलाई हुँदै, उहाँलाई पनि बेसी बेसी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी विक्रम बाबु विश्वकर्मा हुनुहुन्छ जो बुटोलमा हुनुहुन्छ, बुटोललाई चाहिँ आफ्नो कर्मथलो बनाएर नेपाली लोकसङ्गीत क्षेत्रमा चाहिँ लागिरहने गायक पनि हुनुहुन्छ। आहा राजा नमस्ते भन्नुभएको छ, नमस्ते छ विक्रमजी यहाँलाई पनि। र यसै गरी सपना गामगरले पनि हेर्नु भएको छ र उहाँले चाहिँ ल ल म पनि आउँदैछु है भन्नुभएको छ। आदर दिदी सपना गा लोक तथा दुरी गायिका हुनुहुन्छ, बुटोल क्षेत्रमै हुनुहुन्छ, धेरै दर्शक श्रोताले अथवा धेरै मान्छेले उहाँले पनि चिन्नुभएको छ, होइन उहाँलाई पनि माया गर्नुहुन्छ र लागिरहनु भएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, हेर्नुभयो कार्यक्रम, सेयर पनि गरिदिनु भएको छ, यहाँलाई पनि धन्यवाद छ। लगायत जति पनि साथीले चाहिँ हामीलाई फोन गर्नुभयो फेरि पनि धन्यवाद छ, र कार्यक्रम हेरेर साथ दिनुभएको तपाईँलाई धन्यवाद छ। भोलि पर्सिको श्रृङ्खलामा तपाईँको फोन लाग्छ भन्ने विश्वास दिलाउँदै एमसिएबाट क्यामराबाट मिठो स्वागत रह्यो पिपी स्वयं मगर घनश्याम सुवेदीलाई विशेष धन्यवाद व्यक्त गर्दै, म तपाईँको सुख दुःखको मान्छे दीपक दरलाई मगर बिदा हुनु पूर्व, तामाङ समुदायको यो पर्व, विशेष गरी यो पर्वमा चाहिँ सबैलाई एकदम एकदम शुभकामना व्यक्त गर्दै बिदा भए। नमस्कार।